Hi, viewer. Welcome to Mind. Assistant. Nepal. Hi everyone, welcome back in my YouTube channel. This is Miss Soil. तपाईहरुमा नयाँ टपिकका साथ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको यस भिडियोमा तपाईहरुलाई म यस्तो एउटा सर्टकट ट्रिक सिकाउन गइरहेको छु जसको मद्दतबाट चाहिँ सजिलै तरिकाले सेटिङमा नगइकन एक्सेसिबिलिटी सेटिङमा जान सक्नुहुन्छ अथवा एक्सेसिबिलिटीलाई ओपन गर्न सक्नुहुन्छ र आफ्नो इच्छा अनुसारको एक्सेसिबिलिटी भित्र गएर कामहरु गर्न सक्नुहुन्छ। साथै यो एक्सेसिबिलिटी ओपन गर्ने मेनुमा रहेका विभिन्न अन्य अप्सनहरु पनि प्रयोग गर्न सक्नुहुन्छ। जस्तै तपाईहरुलाई डेमोको लागि म यहाँनिर एक्सेसिबिलिटी सेटिङमा डाइरेक्ट सेटिङमा नगइकन डाइरेक्ट चाहिँ एक्सेसिबिलिटी सेटिङ खोलेर देखाउँछु। अहिले म यहाँनिर होम पेजमा रहेको छु। ओके, म अहिले होम स्क्रिन अथवा होम पेजमा रहेको छु। म कुनै सेटिङमा गएको छैन। जस्तै हेर्नुस्, Accessibility button. Accessibility menu. Google Assist. Accessibility settings. Accessibility. Navigate up. Accessibility. Search. Visibility and hearing and interaction and text. यहाँ तपाईहरुले देखिसक्नु भएको छ कसरी म एक्सेसिबिलिटी मा डाइरेक्ट सर्टकट तरिकाले सेटिङमा नगइकन एक्सेसिबिलिटी सेटिङ ओपन गरे भन्ने तरिका तपाईहरुले हेर्दा अचम्म लाग्न सक्छ। सो तपाईहरुले यसको लागि एउटा सेटिङ मिलाउनु पर्ने हुन्छ। सो कसरी मिलाउने र कसरी प्रयोग गर्ने भन्ने तरिका यस भिडियोमा तपाईहरुलाई सिकाउन गइरहेको छु। यो एक्सेसिबिलिटी मेनु भित्र रहेको अन्य फ्यासिलिटीहरु के छ, कसरी प्रयोग गर्ने भन्ने तरिका पनि सिकाउन गइरहेको छु। भिडियोलाई निरन्तर रूपमा अन्त्यसम्म हेरेर साथ दिनु होला। यदि तपाईहरुलाई यो कुरा थाहा छ भने भिडियोलाई स्किप गरेर जान सक्नुहुन्छ। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन दबाई अल सेलेक्ट गर्न नभुल्नु होला ताकि हामीले अपलोड गर्ने नयाँ नयाँ भिडियोहरु सजिलैसँगले तपाईहरुले सबैभन्दा पहिले हेर्न सक्नुहुनेछ। सो आजको यस भिडियोलाई सुरु गरौँ। तपाईहरुले पनि यसरी नै सेटिङमा नगइकन सर्टकट तरिकाले एक्सेसिबिलिटी सेटिङ ओपन गर्न र एक्सेसिबिलिटी सेटिङ ओपन गर्ने ठाउँमा रहेको अन्य अप्सनहरु अन्य फ्यासिलिटीहरु युज गर्नको लागि चाहिँ सुरुमा चाहिँ तपाईहरुले सेटिङमा जानु होला। Message apps. App screen. Page. Zell app. Samsung keyboard. Settings. सेटिङमा गइसक्नु भएपछि Search. यदि तपाईहरु Samsung डिभाइस युजर हुनुहुन्छ भने डाइरेक्ट एक्सेसिबिलिटीमा क्लिक गर्नु होला। यदि तपाईहरु अन्य Redmi, Realme, Vivo जस्ता अन्य डिभाइस युजर हुनुहुन्छ भने तपाईहरुको फोनमा एडिशनल सेटिङ या त मोर सेटिङ के छ त्यहाँ क्लिक गर्नु होला। त्यहाँ भित्र तपाईहरुले एक्सेसिबिलिटी प्राप्त गर्न सक्नुहुन्छ। त्यो एक्सेसिबिलिटी अप्सनमा क्लिक गर्नु होला। एक्सेसिबिलिटी अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुलाई यस्तो खालको इन्टरफेस देखा पर्छ। यदि तपाईहरु Samsung डिभाइस युजर हुनुहुन्छ भने इन्स्टल सर्भिसेसमा क्लिक गर्नु होला। यदि तपाईहरु अन्य डिभाइस युजर हुनुहुन्छ भने स्वाइप गर्दै एक्सेसिबिलिटी मेनुमा क्लिक गर्नु होला। ओके, मैले चाहिँ यहाँनिर Samsung डिभाइस युज गरिरहेको हुनाले इन्स्टल सर्भिसेसमा क्लिक गरे। सो दायाँतिर स्वाइप गर्दै यहाँनिर एक्सेसिबिलिटी मेनु अफ बटम भन्ने अप्सन प्राप्त गर्न सक्नुहुन्छ। यसमा क्लिक गर्नु होला। Accessibility menu. Navigate. ओके, एक्सेसिबिलिटी मेनु दायाँतिर स्वाइप गरौँ। Accessibility menu. एक्सेसिबिलिटी मेनु Accessibility menu off. Switch. एक्सेसिबिलिटी मेनु अफ स्विच सिम्पली यहाँ क्लिक गर्नु होला। Use accessibility menu. Accessibility menu wants permission to. एक्सेसिबिलिटी ले चाहिँ परमिसन मागिरहेको छ। सिम्पली दायाँतिर स्वाइप गर्नु होला। मोनिटर एक्सन। Receive notifications when you are interacting with an app. When you interacting with an app भनेको छ। Observe text that you type. Observe text you type. Includes personal data such as credit card numbers and passwords. Okay, include personal data such as credit card and number. Cancel. Okay button. Okay गरिदिनु होला। Accessibility menu. Accessibility menu on. Switch. ओके गरिसक्नु भएपछि तपाईहरुले यो एक्सेसिबिलिटी मेनु अन हुन्छ। यो पर्मिसन मैले तपाईहरुलाई किन अलाउ गर्न लगाएको, किन अलाउ गर्नु भनेर रिकमेन्ड गरे भन्दाखेरि यो एक्सेसिबिलिटी एन्ड्रोइड एक्सेसिबिलिटी सुइट चाहिँ गुगल कम्पनीको हुनाले यो ट्रस्टेड भएको कारणले गर्दाखेरि मैले पर्सनल डेटा क्रेडिट कार्डहरु जस्तो पर्मिसन माग्दा पनि मैले अन गर्नु भनेर मैले तपाईहरुलाई भनेको हो, सिकाएको हो। सिम्पली तपाईहरुले पर्मिसन दिइसक्नु भएपछि एक्सेसिबिलिटी मेनु अन हुन्छ। त्यसपछि सिम्पली यहाँबाट तपाईले होम आउनु होला, यहाँबाट ब्याक आउनु होला।
Home screen. Page 2 of 3 default page. Okay. 1 UI home. मैले होम पेजमा आइरहेको छु होम पेजमा छु सो तपाईहरुले अब सर्टकट तरिकाले एक्सेसिबिलिटी मेनु अथवा एक्सेसिबिलिटी सेटिङमा जानको लागि सिम्पली तपाईहरुको ब्याक बटनदेखि अलिकति छेउतिर टच गर्नु होला Accessibility button. Navigation bar. डाउन राइट कर्नरमा एकचोटी टच गर्नु होला दायाँतिर Accessibility button. तल कुनामातिर एकचोटी टच गर्नु होला एक्सेसिबिलिटी बटन भन्छ सिम्पली यहाँ क्लिक गर्नु होला Accessibility menu. Google एक्सेसिबिलिटी Assistant मेनु button. भन्छ Row 1. यहाँ तपाईहरुले विभिन्न कुराहरु प्रयोग गर्न सक्नुहुन्छ Accessibility. Google Google Assistant. Assistant पनि खोल्न सक्नुहुन्छ सुरुमा हामी एक्सेसिबिलिटी Accessibility settings button. Column 2. एक्सेसिबिलिटी सेटिङमा क्लिक गर्नु होला Go to previous क्लिक screen. गरिसक्नु भएपछि Accessibility. तपाईहरु चाहिँ Navigate up. सिधै एक्सेसिबिलिटी सेटिङ भित्र आइपुग्न सक्नुहुन्छ Accessibility. Search. More option. Screen. Visibility enhancements. ओके यसरी तपाईहरुले चाहिँ सर्टकट तरिकाले एक्सेसिबिलिटी सेटिङमा आइपुग्नुहुन्छ सो यहाँ म यहाँबाट म 1 ब्याक UI गर्न home. चाहन्छु Phone. Out of. ओके म यहाँनिर अहिले होम पेजमा आइरहेको छु होम स्क्रिनमा छु सो तपाईहरुले जहिले पनि ध्यान सम्झिनु होला एक्सेसिबिलिटी मेनु खोल्नको लागि डाउन राइट कर्नरमा चाहिँ टच गर्नु होला Accessibility button. Navigation bar. एक्सेसिबिलिटी बटम नेभिगेसन बार भन्छ सिम्पली यहाँ क्लिक गर्नु होला Accessibility menu. Accessibility settings. But ओके यहाँनिर भएको अन्य सेटिङहरु अन्य अप्सनहरुको बारेमा अब हामी थोरै डिस्क्राइब गर्छौं यहाँनिर जम्मा 3टा पेज रहेको हुन्छ यो फर्स्ट पेज रहेको छ यो फर्स्ट पेजमा के छ हेरौं एकचोटी Google Assistant button. Column 1. गुगल असिस्टेन्ट बटम यहाँबाट तपाईले यहाँ क्लिक गरेर चाहिँ 1 गुगल UI असिस्टेन्ट home. ओपन Phone. गर्न Out of grid. सक्नुहुन्छ Complete action. यो गुगल असिस्टेन्ट बटममा क्लिक गर्नु भने डाइरेक्ट तपाईहरुको यदि तपाईहरु Samsung डिभाइस युजर भन्दा बाहेक अन्य डिभाइस युजर हुनुहुन्छ भने डाइरेक्ट तपाईहरुको गुगल असिस्टेन्ट खोलिन्छ यदि तपाईहरु Samsung डिभाइस युजर हुनुहुन्छ भने चाहिँ तपाईहरुले यहाँ दुईटा अप्सन आउँछ जस्तै हेर्न Google. सक्नुहुन्छ Column. Voice assistant. Column 1. ओके भोइस असिस्टेन्ट भनेर भनेको छ यहाँ क्लिक गर्नु भने तपाईहरुको भोइस असिस्टेन्ट Samsung को आफ्नै एउटा स्क्रिन रिडर सफ्टवेयर हो यो खोल्ने अप्सन एक्सेसिबिलिटी भित्र यसले सिधै लान्छ Google. Column 2. ओके गुगल भन्ने अप्सनमा क्लिक गर्नु भने चाहिँ गुगल असिस्टेन्ट खोल्छ यो अप्सन चाहिँ तपाईहरु 1 UI home. Samsung डिभाइस युजर हुनुहुन्छ भने मात्र देखाउँछ दुईटा अप्सन अन्य डिभाइस युजर हुनुहुन्छ भने चाहिँ गुगल असिस्टेन्ट बटम भन्ने अप्सनमा क्लिक गर्नु भने डाइरेक्ट गुगल असिस्टेन्ट खोलिन्छ सो अन्य सेटिङहरु पनि हेरौं Accessibility menu. Google Assistant button. गुगल असिस्टेन्ट बटम Accessibility settings button. ओके यहाँबाट एक्सेसिबिलिटी सेटिङ ओपन गर्न सक्नुहुन्छ Power options button. Row. ओके यो पावर अप्सनमा क्लिक गरेर चाहिँ तपाईहरुले फोनलाई चाहिँ पावर अफ गर्नुहुने कि रिस्टार्ट गर्नुहुने कि इमर्जेन्सी कल गर्नुहुने कि आवश्यकता अनुसार एडजस्ट गर्न सक्नुहुन्छ यहाँनिर पपअप खोलिन्छ Recent apps button. ओके यहाँबाट तपाईहरुले रिसेन्ट एप पनि एडजस्ट गर्न सक्नुहुन्छ ओपन गर्न सक्नुहुन्छ Go to previous screen button. Disable. ओके प्रिभियस स्क्रिन डिसेबल रहेको छ किनभने यो फर्स्ट स्क्रिन रहेको छ Go to next screen button. गो टु नेक्स्ट स्क्रिनमा क्लिक गर्नु होला ओके यो पेज 2 मा आएको छौं अहिले हामी पेज Volume 2 मा down. एकचोटी हेरौं Volume down button. Column 1. ओके तपाईहरुले यहाँनिर भोल्युम पनि एडजस्ट गर्न सक्नुहुन्छ कति % राखेर राख्न Volume up. चाहनुहुन्छ Volume down button. Column 1. भोल्युम डाउनले भोल्युम घटाउन सक्नुहुन्छ भने Volume भोल्युम up अपले button. भोल्युम Column बढाउन 2. सक्नुहुन्छ Volume down. Music volume 93%. Music volume 66%. ओके Accessibility volume set to 100%. ओके तपाईहरुले भोल्युम घटाउन Volume. सक्नुहुन्छ त्यसैगरी Music volume 86%. भोल्युम Music बढाउन पनि volume set to सक्नुहुन्छ 80. Brightness down button. Row 2. Column 1. त्यसैगरी यहाँनिर अर्को अप्सन रहेको छ ब्राइटनेस डाउन Brightness up button. ब्राइटनेस अप बटम यहाँबाट तपाईहरुले ब्राइटनेस पनि एडजस्ट गर्न सक्नुहुन्छ डाउनले घट्छ भने ब्राइटनेस अपले ब्राइटनेस बढ्छ Go to previous screen button. Out of grid. ओके Go to next screen. नेक्स्ट स्क्रिनमा छौं हामी Page. ओके Lock screen तपाईहरुले यहाँबाट button. तपाईहरुले जस्तै स्क्रिनलाई लक पनि गर्न सक्नुहुन्छ यहाँबाट Quick settings button. Column 2. क्विक सेटिङ पनि ओपन गरेर एडजस्ट गर्न सक्नुहुन्छ आफ्नो इच्छा अनुसार Notifications button. Row 2. Column 1. यहाँबाट तपाईहरुले नोटिफिकेसन पनि ओपन गर्न सक्नुहुन्छ Take screenshot button. Column 2. र स्क्रिनशट पनि लिन सक्नुहुन्छ आफ्नो फोनमा Go to previous screen button. Okay. Go to next screen तपाईहरुले button. Disabled. आफ्नो आवश्यकता अनुसार प्रयोग गर्नु होला जम्मा यहाँनिर पेज 1 2 3 हुन्छ सो तपाईहरुले यसलाई बन्द गर्नको लागि सिम्पली ब्याक बटनमा क्लिक गर्नु होला ब्याक आउँछ यदि ब्याक बटनमा क्लिक गर्दा ब्याक भएन भने चाहिँ Accessibility एक्सेसिबिलिटी button. बटन Navigation bar. छ यही क्लिक गर्नु होला 1 UI home. ब्याक आउँछ सो यही नै रहेको छ सर्टकट ट्रिक्स भन्नेको सर्टकट तरिकाले विभिन्न
फ्यासिलिटीहरू प्रयोग गर्न सक्नुहुन्छ सो तपाईहरुले यो ट्राई गर्नु होला कस्तो लाग्छ कमेन्ट बक्समा प्रतिक्रिया दिन नभुल्नु होला यो भिडियोलाई सक्दो तपाईहरुले शेयर गरेर साथ सहयोग गर्नु होला सो आजको यो भिडियोमा यति नै भिडियो मन पर्यो भने लाइक कमेन्ट शेयर अनि च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन दबाई अल सेलेक्ट गर्न नभुल्नु होला थ्यांक यू फर वाचिङ दिस भिडियो